guys. Merry Christmas and Happy New Year. अस्ति पनि जो गरे एकै एउटा भन्दै थिए अहिले क्रिसमसको बेलामा फेरि घरमा छुट्टीमा मान्छेहरूलाई बोर हुन्छ यसो सुन्छ होला हेर्छ होला भनेर यो सानो क्लिप बनाएको छु है हेरिदिनु होला तपाईँहरूले होइन यहाँ हेर्नु नि झन्डाङहरू झुन्डाएर मैले कति दुःख गरेर बनाइरहेको छु होइन तपाईँहरूले पनि हेरिदिनु पऱ्यो नि ए पाँच सात मिनटको भिडियो हो है अस्तिको धेरै लामो भएछ क्या भिडियो क्वालिटी राम्रो नहुँदो रहेछ त्यसो गऱ्यो भने ओहो अनि भन्दै जाँदाखेरि एउटा सुँगुर र सुँगुर्नीको जोक भन्छ है म सुँगुर र सुँगुर्नीको क्या पिक दार्जिलिङमा गोस खान्नेरी त्यो गोसवालाहरूले सुँगुर नेपालबाट किनेर पाल्दो रहेछ ठुल्ठुलो ल्याउँछ होला सायद होइन पाल्दो रहेछ अनि कहाँ खाना दिएर साध्य नहुने भयो धेरै सुँगुरहरू छ अनि सुँगुरहरू चाहिँ बिचरा अब यसो जङ्गलतिर पाएर खोजेर खाने रहेछ गुसु खोजेर खाने रहेछ अनि एक दिन त बिहानै सुँगुर र सुँगुर्नी दुईजनै ल्याएर रहेछ कि नेपालबाट किनेर अनि सुँगुर र सुँगुर्नी रहेछ कि दुईजना बुढाबुढी दुईजना सँगसँगै हिँड्दो रहेछ बिहान दुईजना सँगसँगै यसो गर्दै यसो हेरेको गर्दा पर खोलाको छेउमा धुप्पीको रुखको फेदमा त मान्छेले भर्खर हगेर राखेको रहेछ क्या तातो तातो बाफ पनि उर आइरह्यो क्या विन्टर टाइममा अनि सुँगुरले देखेको छ ए आइज बुढी जाउँ खानु भने दुईजना गएर मजाले खाइरहे निकै हगेर रहेछ क्या त्यो कतिले मान्छेले हगे होला खाँदै रहेछ अरे अनि त्यहाँबाट खाँदा खाँदाखेरि बिचमा सुँगुर्नी चाहिँ चुगुलाएर खाएर नखाएर फेरि बिचमा सोधेछ कि बुढालाई ए बुढा बुढा भनेछ बुढा खाइरहेछ के भनेर खाइरहेछ होइन हामीले त मान्छेको गु खान्छौँ हाम्रो गु चाहिँ कसले खान्छ होला है बुढा भनेछ अरे क्या बुढा यस्तो रिसाएको छ अरे चुला खाने बेलामा खालि फोहोर फोहोर कुरा गर्छ खाने बेलामा के गुको कुरा गरेको चुगुलाएर खाना खाना भनेर गाली गरेछ अरे क्या बुढाले त्यस्तो होइन अनि अब अर्को एउटा जोक छ क्या मेरो त के अब मैले नि सुन्दै गर्ने त होइन तपाईँहरूलाई भन्ने अब तपाईँहरूलाई अरूलाई भन्नु होला त्यस्तै हो अस्ति एउटा साथी आएको थियो मेरो न्युयोर्कबाट साथी फुर्बा स्याङ अनि उहाँले भन्दै थियो मैले सुन्नु त पहिला पनि सुनेको है त्यो जोक चाहिँ के हो भन्दाखेरि एउटा त्यो के अरे हाम्रो स्कुलको कुरा क्या उता दार्जिलिङको गाउँको स्कुलको कुरा इतिहासको पढाउँछ नि त स्कुलमा हो त्यो इतिहासको कुरा रहेछ कि स्कुलमा चाहिँ के रहेछ भने स्कुल बोर्डबाट चाहिँ एकजना ऊ आएछ भनौँ न जाँच गर्ने मान्छे आएछ होइन यो स्कुलमा कतिको पढाइ राम्रो हुन्छ होइन हेर्नलाई आएछ त्यो दिन चाहिँ क्लास वानको चाहिँ जाँच गर्ने दिन रहेछ टेस्ट लिने अनि टिचरहरू सबैजना भित्र बसे सबैजना त के एकजना अब क्लास टिचर चाहिँ बसिरहेछ अनि स्टुडेन्टहरू सबैजना बसिरहेछ अनि त्यो ऊ आएछ क्या के अरे त्यो के भन्छ अब त्यो जाँच लिने मान्छे अफिसर भनौँ न अब स्कुल बोर्डबाट आएको त्यो आएछ अनि आएर यसो सुत्र गएछ सबै बच्चाहरू उठेछ क्या यस्तो स्ट्यान्ड अप गरेछ ओके बस बस बच्चा हो बस नानीहरू सबैजना बसेछ अब म आज एउटा मात्रै क्वेसन सोध्छु तपाईँहरूलाई त्यसको एन्सर दिनु होइन अनि मेरो यहाँ लेख्नपर्छ म अर्को क्लासमा जानुपर्छ भनेछ क्या ओके सर भनेछ तिम्रो नाम के हो नानी भनेछ मेरो नाम गणेश हो सर भने उठेछ ल गणेश भन त रामको धनुष कसले बाँचेको थियो भनेर सोधेछ कि त्यो चाहिँ अब रामायणको कथा स्कुलमा हुन्छ सब्जेक्ट इतिहास भन्ने हाम्रो हिस्ट्रीमा अनि गणेशले के भनेछ दाजु सर मैले त होइन सर मैले त देखिनँ खोइ कसले भाँच्यो होला भनेछ कि सर त छक्क के हुन्छ यसले अन्त त्यहाँबाट तिम्रो नाम के हो मेरो नाम हरि हो सर ल भन त हरि रामको धनुष कसले भाँचेछ भाँचेको हो भने सोधेछ सर म त खेल्न गएको थिएँ कसले भाँच्यो भाँच्यो मलाई थाहा छैन सर टिचर पनि यहाँ बसिरहेको छ के भन्ने भन्ने विचार है टिचरलाई अनि त्यसपछि गएर दुई तिनजनालाई सोधेछ कसलाई पनि थाहा छैन अब रामको धनुष कसले भाँच्यो भनेर अनि त्यहाँबाट लास्टमा गएर अनि सरले यताको सरले भनेछ
सर यता आउनुहोस् न यता आउनुहोस् न सर उता अलिक कुरा गरे सर यहाँ हाम्रो क्लासको केटाहरू त एकदम बदमास छ है कसले भाँच्यो होला मैले पनि देखिनँ भन्छ अरे यहाँ सरले पनि है हाम्रो क्लासको केटाहरू त एकदम बदमास हुन्छ भनेको मान्दैन यिनीहरू चक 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 गर्छ यिनीहरू यिनीहरूले भाँचेको हो सर भनेर अरे क्या अनि त्यो अरू त्यो सर त बिचरा अब बोलेकै छैन त्यो जाँच नआउने मान्छे चाहिँ त्यहाँबाट माथि के अरे जुन प्रिन्सिपलकोमा गएछ क्या अब यो स्कुलमा त के हो रामको धनुष कसले भाँच्यो भनेर सोद्धाखेरि पनि स्टुडेन्टलाई त थाहा छैन टिचरलाई पनि थाहा छैन रहेछ ला कस्तो अचम्म भनेर अब माथि गएर चाहिँ प्रिन्सिपललाई कुरा गर्छु म भनेर माथि गएको त प्रिन्सिपलको छेउमा त्यो सर चाहिँ गएर अघि नै के भनिसकेछ कि प्रिन्सिपललाई अनि गएर सट्ट गएर अनि कागज सट्ट निकालेर टेल्नु आएछ सर तपाईँको क्लास वानको नानीहरू त के हो रामको धनुष कसले भाँच्यो भन्ने पनि थाहा छैन रहेछ तपाईँको टिचरलाई पनि थाहा छैन रहेछ भने क्लास टिचरलाई पनि थाहा छैन रहेछ वानको क्लास वानकोलाई अन्त प्रिन्सिपल त्यहाँ बसिरहेको छ कि उसको टेबलमा टेबल कुर्सीमा बसिरहेको छ अनि उसले भनेछ सर अब माफ गरिदिनुहोस् सर अब यो कसले भाँच्छ भाँच्छ है हाम्रो स्कुलमा एकदम बदमास केटाहरू छ यसमा बरु अलि बरु हजुरलाई चाहने पैसा यताउता मिलाउँला होइन प्लिज योपालि चाहिँ हाम्रो चाहिँ उ गरिदिनु होला कसले भाँच्यो भन्छ थाहा छैन सर भन्छ अरे क्या भएर त प्रिन्सिपललाई पनि थाहा छैन रहेछ अरे त्यस्तो क्या रामको धनुषको कथा अझ लामो थियो साथीले भने मैले बिर्सेछ कि त्यस्तो अनि त्यहाँबाट फेरि नेपालमा क्या अमेरिकनहरू गएछ जान्छ नि त सधैँ अब गएछ कि बौद्धमा यसो त्यो मन्दिर त्यो ठुलो हाम्रो स्तूपा घुम्न थाल्दैछ कि घुम्न थाल्छ त्यो त एकदम लामाहरू एकदम यस्तो जपना गरेर बसिरहेको क्या अब त्यो औँसी पुर्नेको बेलामा पुग्यो होला नि मान्ने थुप्रो हुन्छ लामाहरू पनि पढिरहेको हुन्छ नि त अनि यसो हेर्दै गयो मान्नेहरूले त मागिरहेको छ अलिक उता यसो हेर्दा लामाले त झन् इङ्ग्लिसमा मागिरहेको जस्तो रहेछ अरे क्या उसले त ओ मनी पेमी मनी पेमी मनी पेमी मनी पेमी मनी पेमी भनेर रहेछ भनेर क्या कुरेले $1 हाल्दैछ अरे क्या ओ मनी पेमी भन्छ अरे लामाले फेरि उसले चाहिँ बिचरा ओ मनी पेमी हुङ्री भन्दै थियो होला कुरो चाहिँ मनी पेमी भनेर सुनेछ क्या अनि उसले चाहिँ पैसा दिएको रहेछ अरे त्यस्तो हो मेरै साथीको एउटा कथा हो कि चाहिँ एउटा जोक हामीले बनाएको त्यो साथी चाहिँ के अरे सुतेको रहेछ क्या बिचरा बेलुका होइन सुतेको मजाले सुते अनि आधा राततिर त उसले सपना देखेछ क्या सपना सपनामा के देखेछ भन्दाखेरि ओ माई गड यो 2012 संसार खतम हुन्छ भन्थ्यो नि हो उसले त त्यो भएको देखेछ सब पड्किएर कहाँ कहाँबाट आगो निस्किएर के भएर दुनियाँ सब मरेको देखेछ कि देखेछ अनि त्यहाँबाट ऊ त एक्लै जिउँदो रहेछ क्या सब मरेछ उसलाई एकदम डर लागेछ है अनि भगवान्लाई प्रार्थना गरेछ कि शङ्कर भगवान्लाई प्रार्थना गरेछ ऊ चाहिँ हिन्दू हो नि त शङ्कर भगवान्लाई महादेवलाई प्रार्थना गर्दा गर्दा त महादेव पो प्रकट भएछ क्या ढिस अगाडि हाल्छ कि हे मनुष्य तिमीलाई के दुःख परेर मेरो प्रार्थना गरेको भन भनेर भनिन्छ क्या उसलाई अनि त्यहाँबाट उसले त महादेव त यस्तो कस्तो हुन्छ नि त घन्टी झन्टी लिएर प्रभु मलाई तपाईँले बरु मलाई अलिकति अमृत दिएर सबैजना होइन सरी प्रभु सबैजना मरिसके होइन म एक्लै जिउँदो छु म एक्लै बाँचेर के गर्ने मलाई पनि मारिदिनुहोस् प्रभु मलाई बरु अलिकति अमृत दिएर म अमृत खाएर मर्छु प्रभु भनेछ अरे क्या अन्त प्रभुले त यस्तो ओ हुन्छ मनुष्य तिम्रो माग म पुरा गरिदिन्छु ऊ त्यो नरिवलको टोक्रे लिएर थाप अमृत भनेछ अब भाँडासाँडा छैन त्यहाँ यसो हेरेर नरिवलको टोक्रे एउटा लडिरहेछ त्यो नरिवलको खपेटा अनि यसो हेरेर उसले गएर यसो नरिवलको टोक्रा चिपेर यसो हेरेर त्यो नरिवलको टोक्रामा त प्वाल हुन्छ नि त छेँड दुलो अनि प्रभु यसमा त दुलो पो रहेछ भनेछ अरे औँलाले बुच्चाएर थाप अमृत भनेछ अरे
उसको बल्ला नरिलको टोकरामा यसो औँला राखेर बुच्चाएछ अनि यसो अमृत थापेछ प्रभुले सर अमृत हाल्दैछ त्यो नरिलको टोकरामा उसले औँला अमृत हाल्दै गर्छ त्यो उसको औँला त भात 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 बोलेछ क्या बोलेछ अब खानुभन्दा अगाडि एकदम पोलेछ अन्त झसाङ बिउजेछ अरे क्या त्यो बेलामा त ऊ त खाटमा सुतिरहेको छ कि औँला किन पोल्यो भनेर त औँला त उसले त आफ्नो चाखमा पो हालिरहेको यति भतभत किन पोल्यो भन्दाखेरि त पखला एकदम छेर्पाटे आएर निक्लिनु लागेको रहेछ अरे क्या त्यो भित्रबाट तातो भएर आएछ अनि त्यो भएर अब निकाल्यो भने गुम्किहाल्छ त्यत्तिकै लङ्गडे लङ्गडे हुँदै बाथरुममा गएर अनि फुतै झिकेर छेरेछ अरे क्या एउटा चाहिँ त्यस्तो भएको अरे हाम्रो जोक हो खास बिल त होइन स्कुल पढ्दाखेरि हामीले सानो सानो हुँदाखेरि किताब पढ्ने गर्थ्यौँ नि एउटा जलदेवताको कथा जलदेवता र एउटा दाउरेको कथा पढ्ने गर्थ्यौँ नि त्यसको बन्चोरो चाहिँ पानीमा खसेर के भएर उसलाई भगवान् निस्केर भएको छ नि त्यस्तै गरी यो चाहिँ गुदेवताको कथा के गुदेवताको अनि एउटा त्यो इन्डियातिर त्यो गु स्वर्ने हुन्छ नि मेतर भन्छ त्यसलाई जमदार बिचरा गु स्वर्दो रहेछ सधैँ सोर्दो रहेछ फाल्दो रहेछ ठुलो गुको ट्याङ्की रहेछ तल त्यहाँ लगेर घोटाउँदो रहेछ क्या त्यो झाडुले सोर्दै गु अनि लगेर घोटाउँदो रहेछ अनि त्यसो गर्दा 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 सधैँ काम गर्ने एउटा टोक्रे रहेछ एउटा झाडु रहेछ बिचरा है त्यो पैसा आउँदो रहेछ त्यो उसबाट गभर्मेन्टले पैसा दिँदो रहेछ अनि त्यो पैसाले पाल्ने रहेछ उसको फ्यामिली अनि एक दिन त यसरी गु एकदम लोड लगेर गएर खनाउँदा र झाडु नै त्यो गुमा झरेछ क्या गुको त्यो एकदम दलदलमा ट्याङ्कीमा झरेछ अनि ऊ त बिचरा एकदम प्रब्लम भयो किसिम गऱ्यो डन्ठाहरू ल्याएर तान्यो भएन झन्झन तल गुभित्र गयो अब भित्र गएपछि त उसले निकाल्ने देख्दा पनि देख्दैन गुभित्र है अनि त्यहाँबाट रुन थालेछ रुन थालेपछि एकछिनपछि क्या ला त त्यहाँबाट त गुदेउता पनि निक्लेछ क्या गुभित्रबाट ए मनुष्य तिमी किन रोएको भनेछ भगवान् मेरो एउटै मात्रै सोरेर गु सोरेर चाहिँ नि मेरो जीविका चलाउने झाडु थियो यो भित्र गयो त्यही भएर रोएको हजुर भनेछ म निकालिदिन्छु पख भनेछ गुदेउता वा त गुभित्र गएछ है अनि तलबाट फेरि ब्ला त गुई गु भएर निक्लेछ यस्तो निकालेछ यो हो तेरो झाडु यसो हेरेको त टिलिलिलि टल्केको एकदम चाँदीको झाडु निकालेछ होइन भगवान् मेरो त्यो चाँदीको जस्तो छ यो मेरो झाडु यस्तो छैन मेरो त रेगुलर झाडु छ हजुर फेरि ओके होइन फेरि भगवान् सार्ट इङ्ग्लिस पनि बोले क्या भगवान्ले ब्ला त गुमा जान्छ अरे फेरि अर्को ब्ला त निकाले यस्तो हेरेको त झन् सुनको झाडु निकालेर आएछ क्या त्यो घाँसीको त्यो के अरे उसको त्यो जलदेउताको जस्तै सुनको झाडु निकालेर आएछ अनि उसले भनेछ भगवान् यो सुनको झाडु मेरो होइन मेरो झाडु अर्कै छ साधारण झाडु छ भगवान् भनेछ अनि भगवान्ले भनेछ हेर मनुष्य तिमी एकदम इमान्दारी रहेछौ है त्यही भएर तिम्रो झाडु पनि यहाँ छ भनेर उसको झाडु पनि निकालेछ र यो सुनको चाँदीको झाडु लगेर जाऊ तिम्रो लागि तिम्रो इमान्दारीले गर्दाखेरि मैले यो तिमीलाई दिएको भनेर त्यो गएछ खुसी भएर ए गाउँमा त उनीहरूको जमदारको गाउँमा हल्ला गरेछ त्यही हाम्रो पुरानो कथा चाहिँ हल्ला गरेछ अनि त्यहाँबाट एउटाले सुनेछ क्या एउटाले सुनेछ अनि त्यस्तो पाला पनि गएर अब गर्छु म पनि लिएर आउँछु भनेर गएछ अनि त्यहाँबाट सट्ट गएर उसले चाहिँ जानी जानी गु लगेर घोप्टाउँदाखेरि जानी जानी झाडु झारेछ अब त्यो जानी जानी झारेको र एक्सिडेन्टली झरेको भन्ने त भगवान्ले त देखिरहेको हुन्छ नि त अब उसले झारेछ अनि ऊ रोएर बसेछ त्यहाँ जबरजस्ती रोएर बसेछ है अनि एकछिनपछि त साँच्ची नै ब्ला त गुदेउता निस्केछ क्या गुदेउता निस्क्यो अनि त्यहाँबाट किन रोएको मनुष्य तिमीलाई के भयो भनेछ प्रभु मेरो त एउटै मात्रै झाडु थियो हजुर सधैँ काममा चाहिने झाडु त्यही यो भित्र झऱ्यो गुभित्र त्यो भएर रोएको हजुर ओके पख म तिम्रो झाडु निकालिदिन्छु नरो मनुष्य भनेछ अब उसलाई त थाहा भयो अब चाँदीको ल्याउँछ त्यसपछि सुनको ल्याउँछ भनेर क्या त्यहाँबाट ला त गुदेउता भित्र गयो अनि एकछिनपछि ब्रात झाडु बोकेर निस्केछ क्या यसरी यो तिम्रो झाडु हो मनुष्य भनेछ क्या यसो हेरेछ त्यो मनुष्य होइन प्रभु मेरो मेरो झाडु सुनको छैन प्रभु मेरो रेगुलर झाडु छ भनेछ क्या प्रभुले के भन्यो थाहा छ
यो सुनको होइन झाडु, यो तेरै झाडु हो, यो गु लागेर यस्तो भएको भनेछ क्या। यसो टक्राएर त झाडु पो रहेछ अरे, लातेर झाडु भनेछ अरे, झाडु लिएर घर गएछ अरे क्या। पछि सियो गाइस, जानुभन्दा अगाडि ह्याप्पी न्यु इयर अनि मेरी क्रिसमस मेरो फ्यामिलीको तर्फबाट अनि मेरो तर्फबाट स्पेसली। ओके बाई।